मेरो सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नभएर केही फरक पर्दैन, बारम्बार प्रधानमन्त्री हुने तर देशलाई केही दिएको पुष्टि नहुने हो भने तपाईँको जीवनमा सबभन्दा ठुलो फरक पर्छ। प्रधानमन्त्री नहुनुहोस् तर खण्डित भएको राजनीतिलाई जोडेर देखाइदिनुहोस्। प्रधानमन्त्री नहुनुहोस् नेपालको अर्थतन्त्र जुन ओह्रालो लागेको छ त्यसलाई रोकेर उकालो बाटोतिर हिँड्ने होइन दौडिने बनाइदिनुहोस्। तपाईँलाई प्रधानमन्त्री भएको भन्दा धेरै माथि उचाइमा नेपाली जनताले पुर्याउनुहुन्छ। आदरणीय नेता केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री नभएर केही फरक पर्दैन, पुष्पकमल दाहालज्यूलाई प्रधानमन्त्रीबाट हटेर केही फरक पर्दैन। हाम्रो राजनीतिमा मान्छेको विश्वास नबढेको कारण, नेतृत्व नैतिकवान नभएको कारणले हो, पारदर्शी नभएको कारणले हो, जवाबदेही नभएको कारणले हो। त्यसैले यी तमाम विषयहरूलाई हामीले त्यस ढङ्गबाट सुधार गर्न सक्यौँ भने यही लोकतन्त्रले हामीलाई समुन्नति दिन सक्छ, समृद्धि दिन सक्छ। दुनियाँमा लोकतन्त्रको विकल्प लोकतन्त्र मात्रै हुन्छ, लोकतन्त्रको विकल्प अर्को कुनै शासन प्रणाली हुँदैन। संसारको अभ्यासमा रहेका चार प्रकारका शासन प्रणालीहरू हुन्छन्, एउटा राजतन्त्रात्मक, मलाई सोध्नुहुन्छ भने राजतन्त्रात्मक शासन प्रणाली नेपालको सन्दर्भमा कहिल्यै पनि लोकतान्त्रिक हुँदैन, त्यो निरङ्कुश मात्रै हुन्छ, त्यो संवैधानिक पनि हुँदैन। अर्को अधीनस्थ निरङ्कुश शासन प्रणाली, त्यसभित्र लोकतन्त्र हुने कुरै भएन। अर्को संरक्षित, यहाँहरू धेरैलाई थाहा छ क्यानाडाको राष्ट्राध्यक्ष बेलायतको राजा या रानीले नियुक्त गर्नुहुन्छ, अस्ट्रेलिया र न्युजिल्यान्डको राष्ट्राध्यक्ष बेलायतको राजा या रानीले नियुक्त गर्नुहुन्छ। तर हामीसँग यस्तो लोकतन्त्र छ जहाँका जनप्रतिनिधि जनताले भोट हालेर निर्वाचित गरेका मात्रै हुन्छन्। वडा सदस्यदेखि राष्ट्रपतिसम्म जनताले भोट हालेर निर्वाचित गर्ने परिपाटी भएको लोकतन्त्र हामीसँग छ। सबैलाई निर्वाचित गर्ने अधिकार हामी जनतासँग छ, नागरिकसँग छ। तर यो लोकतन्त्रप्रति हाम्रो यत्रो धेरै असन्तुष्टि किन छ? कि त हामीले भन्नु पर्यो यो भारी भयो, यो बोक्नै नसक्ने गरी बोझिलो भयो, गरुङ्गो भयो। हाम्रा प्रतिनिधि हामी आफैले निर्वाचित गर्न सक्दैनौँ, कसैलाई बनाइदिने ठेक्का दिउँ, यो तिम्रो प्रतिनिधि हो भनेर घोषणा गर्ने अधिकार दिउँ। हामी यो समुन्नत लोकतन्त्रको उपयोग गर्न सक्ने क्षमता हामीसँग छैन भनेर भन्नु पर्यो। होइन सबैलाई निर्वाचित गर्न पाउँछौँ अनि नागरिकको अधिकार योभन्दा बढी त हुँदैन होला। यसभित्र बहस गर्नेहरू कुरा के हुनसक्छ? प्रत्यक्ष राष्ट्रपति निर्वाचित गर्ने, प्रत्यक्ष प्रधानमन्त्री निर्वाचित गर्ने, योभन्दा अझ समुन्नत लोकतन्त्र त्यो हो भनेर भन्न सकिन्छ। तर आवधिक निर्वाचन हुने, जनताका प्रतिनिधिहरू नागरिकले निर्वाचित गर्ने लोकतन्त्र भन्दा अधीनस्थ शासन प्रणाली, राजतन्त्रात्मक शासन प्रणाली, संरक्षित शासन प्रणाली राम्रो हुन्छ भनेर भन्न मिल्दैन। त्यसैले संसारको सबैभन्दा अधिकार सम्पन्न नागरिक बन्न पाएका हामीहरू, हामीलाई अधिकार दिने यो व्यवस्थाप्रति किन असन्तुष्ट छौँ? यो व्यवस्थाको यति ज्यादा टिका टिप्पणी किन भइरहेको छ? लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको यो उपलब्धि हाम्रा लागि कामयाब किन हुन सकिरहेको छैन? यसको खोट कहाँनिर छ? यसको खोट संविधानभित्र छ मान्छेहरूले भन्ने गर्छन्। हाम्रो अभ्यास यो संविधानको जम्मा 6 वर्ष मात्रै भयो, 6 वर्षमै संविधानका धाराहरू फेरेर हामीले नयाँ व्यवस्था गर्नुपर्छ भन्ने कुरा उपयुक्त हो भन्ने मलाई लाग्दैन। संवैधानिक व्यवस्थाले लोकतन्त्र कमजोर बनाउने काम कहीँ पनि गरेको छैन। संविधान मात्रै भएर हुँदो रहेनछ, त्यो संविधान कार्यान्वयन गर्ने शैलीमा समस्या भयो भने लोकतन्त्र कमजोर हुँदो रहेछ। संविधान छ, संविधानको आशय के हो? संविधानले कुनै पनि मठाधीशको परिकल्पना गरेको छैन, संविधानले कुनै पनि निरङ्कुश शासकको परिकल्पना गरेको छैन, सामन्तीको परिकल्पना गरेको छैन। संविधानले त जनताका प्रतिनिधिलाई सेवक भनेको छ, तर आज हाम्रो नेतृत्वको व्यवहार सामन्तीको भन्दा कहाँनिर फरक छ? आज हाम्रो नेतृत्वको व्यवहार निरङ्कुश शासक या राजतन्त्र भन्दा कहाँनिर फरक छ? संविधानमा भएको आशय अनुसार नेतृत्वले व्यवहार गर्न नसकेको कारणले समस्या भएको। संविधानले भन्यो समानुपातिक प्रणाली राखेर भुइँ मान्छेलाई माथि ल्याऊ, प्रतिस्पर्धा गर्न सक्ने क्षमता
बढाउ। एकपटक एकजना भुइँ मान्छेलाई समानुपातिकको माध्यमबाट नीति निर्माण गर्ने तहमा ल्याऊ। उसले भान्सामा बसेर के अनुभव गरेको छ त्यो कुरा नीति बनाउँदा ख्याल गर्नुपर्छ। माछा मार्नेले माछा मार्दै गर्दा के अनुभव गरेको छ नीति बनाउँदै गर्दा त्यो कुरा ख्याल गर्नुपर्छ। माछाको भाँडा बनाउने कुमालले के अनुभव गरेको छ, आरनमा बस्ने कामीले के अनुभव गरेको छ, लुगा सिकुल सिउने दमै जुत्ता सिउने सार्कीले के अनुभव गरेको छ, त्यसलाई नीतिबाट रिफ्लेक्ट गर्नुपर्छ भनेर समानुपातिक व्यवस्था संविधानमा राखियो। तर आज नेपालको कुन चाहिँ नेताले संविधानको त्यो मर्मलाई बुझेर त्यसअनुसार समानुपातिक प्रतिनिधित्व गराउने काम भयो। विकेन्द्रीकरणको सिद्धान्तलाई लागू गर्नका निम्ति घर घरमा सिंहदरबार पुर्याउनका निम्ति संघीयता ल्याइयो। संघीय शासन प्रणाली जस्तो विकेन्द्रीकृत शासन प्रणाली अर्को हुनै सक्दैन। समाजको लोकतन्त्र संघीयतामा मात्रै विकसित हुन सक्छ। नागरिकको नागरिकले लोकतान्त्रिक अधिकार संघीयतामा मात्रै प्राप्त गर्न सक्छ। संविधानको त्यो आशय बमोजिमको संघीयता आज हाम्रो व्यवहारमा कस्तो भएको छ? महँगो संघीयता, बोझिलो संघीयता, बोक्नै नसक्ने संघीयता, चालु खर्च बढाउने संघीयता, केही सीमित मान्छेहरूले सुविधा उपभोग गर्ने संघीयता। संघीयताको यो परिभाषा होइन, तर हाम्रो व्यवहारले संघीयताको परिभाषा यस्तो बनाइदियो। हामीले भनेको लोकतन्त्र वास्तवमा संसारको समुन्नत लोकतन्त्र हो, उन्नत लोकतन्त्र हो हाम्रो संविधानले व्यवस्था गरेको। तर संविधानको आशय बमोजिमको हाम्रो व्यवहार, नेतृत्वको व्यवहार, दलको व्यवहार त्यस्तो हुन नसकेका कारणले टिका टिप्पणी भएको, व्यवस्थाप्रति असन्तुष्टि भएको, दलको नेतृत्व नयाँ होस् या पुरानो नेतृत्वको सबै कुरा चल्छ। त्यो नेतृत्व होइन, त्यो मठाधीश हो। उसले आदेश गर्छ फलानु फलानु मन्त्री हुने, फलानु फलानु मन्त्रालय लिने, त्योभन्दा फरक कुराहरू कसैले गर्न सक्दैन। उसले आदेश गर्छ, फरमान जारी गर्छ, यो विषयमा यसो भन्ने, त्योभन्दा फरक कुरा विवेकमा लाग्यो भने पनि कसैले बोल्न सक्दैन। यो दलीय व्यवस्था हो। दलीय व्यवस्थामा दल सुदृढ नभएसम्म, दल लोकतान्त्रिक नभएसम्म, दलले आन्तरिक लोकतन्त्रको सम्पूर्ण रूपमा प्रयोग गर्न नसकेसम्म दलीय व्यवस्था सुदृढ हुन सक्दैन। दलहरूलाई मठाधीशहरूले चलाएको कारणले समस्या उत्पन्न भएको। नेतृत्वको व्यवहार लोकतान्त्रिक हुन सकेन, विधि व्यवस्था अनुसार होइन, व्यक्तिको प्रभुत्व लाग्ने ढङ्गबाट व्यवहार भयो, त्यसकारण टिका टिप्पणी भयो। त्यसैले मेरो विचारमा आजको सन्दर्भमा हामीले हाम्रो लोकतन्त्रलाई विधिको शासन भएको महसुस गर्ने स्थिति निर्माण गर्नका निम्ति, कानुनी राज्य भएको स्थिति निर्माण गर्नका निम्ति दलभित्र व्यापक रूपमा सुधारको आवश्यकता छ। आज हाम्रो राजनीतिको संस्कृति भनेको छ केवल सत्ता, सत्ताका निम्ति जे पनि गर्ने, सत्ताका निम्ति कुनै पनि कुरा हुँदैन भन्ने छैन। सत्ता भएपछि सबै कुरा हुन्छ। नो नट अगेन भन्नेहरू अगेन एन्ड अगेन सत्तामा जानका निम्ति भाषा फेरेर सत्ताको उपयोग गर्न लाग्नु भएको छ। सत्ता केन्द्रित राजनीति भएको कारणले राजनीतिबाट नैतिकता हराएको। नेतृत्वले आज एउटा कुरा गर्छ, उसको विवेकले गरेको कुरा थिएन, सत्ता लिनका निम्ति गरेको कुरा थियो। एक महिनापछि त्यही विषयमा फेरि ठिक उल्टो कुरा गर्छ, किनकि उसको भनाइमा नैतिकता कहीँ पनि छैन। उसको भनाइमा जम्मा एउटा कुरा छ, सत्ता। सत्ता पाउनका निम्ति हाम्रो राजनीति, हाम्रो नेतृत्व जे पनि गरिरहेको छ। सत्ता प्रधान राजनीतिभित्र नैतिकता हुँदैन, नैतिकवान नेतृत्व हुँदैन। गठबन्धन नैतिकता जोगाउनका निम्ति भएको होइन, नीति बनाउनका निम्ति भएको होइन, सही ढङ्गले नेतृत्व गर्नका निम्ति भएको होइन, केवल सत्ताका निम्ति भएको। सत्ता प्राप्ति नै सम्पूर्ण उपलब्धि हो। हाम्रो राजनीतिले यो प्रवृत्ति विकसित गरेको कारणले हाम्रो समुन्नत लोकतन्त्रमाथि टिका टिप्पणी भएको अवस्था। यसमा हामीले यो अभ्यासलाई बदल्न सक्दैनौँ त,
निराश भएर पलायन हुने विकल्प मात्रै हामीसँग बाँकी भएको हो त। हामी आफै सक्रिय भयो भने यो सबै कुरा बदल्न सक्दैनौ त। डेफिनेटली बदल्न सकिन्छ। पार्टीमा लाग्ने नेतृत्व बाहेक अरूलाई पनि सत्ता नै प्रदान भयो। त्यसैले बदल्ने आँट कसैले गरेन। बदल्नेहरूको पक्षमा धेरै ठुलो जनमत बन्न सकेन। आम नागरिकको अस्वाभाविक ढङ्गको रियाक्सन देखियो, व्यवस्थित रियाक्सन हुने हो भने त्यो दबाब हुनसक्छ। हिजो लोकतन्त्र ल्याउन नागरिक आन्दोलनले धेरै ठुलो भूमिका गरेको थियो। आज यो लोकतन्त्र बचाउन, यसलाई परिष्कृत गर्न, यसमा करेक्सन गर्नका निम्ति नागरिक आन्दोलन त्यही ढङ्गबाट सक्रिय छ भन्ने मलाई लाग्दैन। मिडियाले लोकतन्त्र बचाउनका निम्ति उल्लेखनीय भूमिका गरेको छ, तर मिडिया पनि पूर्ण रूपमा कमजोरी रहित छ भन्ने मलाई लाग्दैन। सबभन्दा बढी व्यतिथित राजनीतिभित्रै छ। त्यसैले आवधिक निर्वाचन हुने, निर्वाचनको माध्यमबाट जनप्रतिनिधिहरू चयन हुने मात्रै पनि लोकतन्त्र होइन। हाम्रो लोकतन्त्रले डेलिभर गर्न नसकेको कारणले आम मान्छेमा असन्तुष्टि बढेको। त्यसैले नागरिकले मत हाल्ने अधिकार प्राप्त गरेको छ। मत हाल्ने बेलामा नैतिकवान राजनीति विकसित गर्नका निम्ति नागरिकले ख्याल गरेको अवस्था छ कि छैन? मत हाल्ने बेलामा गलत गरेको नेतृत्वलाई सच्याउनका निम्ति, दण्डित गर्नका निम्ति, उसलाई नेतृत्वमा बसिरहन नदिनका निम्ति मतदाता सचेत भएको छ कि छैन? लोकतन्त्रका विभिन्न आयामहरूलाई बलियो बनाउने ढङ्गबाट कामहरू अगाडि नबढेको कुरालाई मतदाताले ख्याल गरेको अवस्था छ कि छैन? आज संवैधानिक अङ्गहरू स्वतन्त्र ढङ्गबाट आफ्नो भूमिका निर्वाह गर्न सक्ने स्थितिमा छन् त। अख्तियार राजनीतिको छायाभन्दा बाहिर छ। अख्तियारले केही मान्छेलाई भ्रष्ट देख्ने, त्यस्तै काम गरेको केही मान्छेलाई असल देख्ने, त्यो अख्तियार निष्पक्ष हुनसक्छ त? अकुत सम्पत्ति कमाएको केहीलाई सम्पत्ति शुद्धिकरण अन्तर्गत मुद्दा लगाउने, त्यति नै सम्पत्ति गराएको केहीलाई गरिब देख्ने, त्यो सम्पत्ति शुद्धिकरण स्वतन्त्र छ त? त्यसैले हामीले यो लोकतन्त्र विकसित गर्नका निम्ति संवैधानिक संस्थाहरूमा राजनीतिको प्रभाव पर्न नदिने स्थिति हामीले निर्माण गर्न सक्नु पर्थ्यो। राजनीतिको प्रभाव नभएर संवैधानिक अङ्गहरू स्वतन्त्र ढङ्गबाट चल्न सकेको भए मान्छेलाई विश्वास हुन्थ्यो। आज क्षमा मागेर मैले भन्नुपर्छ, अदालतबाट न्याय पाइन्छ त? अदालत स्वतन्त्र छ त? निष्पक्ष छ त? आज मान्छेले यसरी प्रश्न गरिरहेको छ। कतै पनि पद्धतिले काम नगर्ने, सबैतिर पहुँचले मात्रै काम गर्ने हो भने संविधानभित्र लोकतन्त्र लेखेर मात्रै हुन्छ? केही नभएको होइन, थुप्रै कुराहरू भएको छ, तर यहाँ आम मान्छेको अपेक्षा सबै कुरा हुनुपर्छ भन्ने हो। हाम्रो नेतृत्वले पहिला सङ्घर्ष गर्दै गर्दा सबै कुरा हुन्छ भनेर प्रतिबद्धता जाहेर गरेको, सबै कुरा हुने सपना देखाएको, भएका कुराहरूको उदाहरण थुप्रै हुनसक्छ, तर अरू जेसुकै भए पनि सुशासन भएन भने अरू कुरा भएको अर्थ हुँदैन। आम नागरिकलाई चाहिएको सुशासन। म यो देशको नागरिक हुँ, मलाई आपत पर्दा मेरो राज्यले मलाई सहयोग गर्छ, मलाई मेरो राज्यले कहिले अन्याय गर्दैन, मलाई मेरो राज्यले केही कुरामा सहयोग गरेको छ, मेरो छोराछोरी राज्यले पढाइदिन्छ, म बाँच्नै नसक्ने गरी, खर्चै गर्न नसक्ने गरी बिरामी भए भने अनेकौँ कोसिस गरेर मलाई राज्यले निको बनाउँछ, म कहीँ अन्यायमा पर्यो भने राज्यको न्याय प्रणालीले मलाई न्याय दिन्छ, यी कुनै पनि कामका निम्ति मैले कहीँ पनि खर्च गर्नु पर्दैन, यी सबै काम राज्यले गरिदिन्छ। नेपालको संविधानले प्रदत्त गरेको विषय पनि यो हो। त्यसैले न्याय निशुल्क मिल्ने स्थिति छ त? हामीले शिक्षालाई गुणस्तरीय भनेका छौँ। गुणस्तरीय भन्नुको अर्थ अर्को पाटो के हो? गुणस्तरहीन। संसारमा शिक्षा पनि गुणस्तरहीन हुन्छ, स्वास्थ्यलाई पनि गुणस्तरीय भनेका छौँ। यसको मतलब दुई प्रकारको स्वास्थ्य सेवा हुँदो रहेछ, एउटा गुणस्तरीय, अर्को गुणस्तरहीन। गुणस्तरहीन स्वास्थ्य सेवा भनेको के हो? दाहिने हात अपरेसन गर्नुपर्ने छ भने देब्रे हात गर्नु होइन र? त्यसकारण यी सबै विषयहरूलाई हामीले सही ढङ्गबाट सम्बोधन गर्न नसकेको कारणले सबभन्दा राम्रो व्यवस्थामाथि असाध्यै धेरै टिप्पणी बढेर गएको स्थिति छ। यो अन्त्य गर्नका निम्ति हामीले
राजनीतिक रूप में नीतिगत पक्ष प्रष्ट होना जरूरी है। हाम्रो घोषणापत्र र दस्तावेजमा लेखिएका विषयहरुप्रति हामी पूर्ण रूपमा इमानदार हुन जरुरी छ। नीतिगत पक्षबाट अस्पष्ट राजनीतिक दलले केही पनि गर्न सक्दैन। कसैलाई गाली गर्ने मात्रै नीति हुनु हुँदैन। कुन विषयमा के गर्ने हो र समाधान कसरी दिने हो भन्ने नीति प्रष्ट ढंगबाट हामीले ल्याउन सक्नुपर्छ। र हाम्रो लोकतन्त्रलाई हामीले साच्चै बचाउन खोजेको हो भने जनताको पक्षमा भएका राम्रा नीतिहरुलाई साझा नीति बनाइनु पर्छ। शिक्षा निःशुल्क हुनु पर्छ। आम नागरिकको पहुँच यसमा हुनु पर्छ। अब कोसँग पैसा धनी धेरै छ त्यो धनी हुने, कोसँग पुँजी छैन त्यो गरिब हुने अब हुँदैन। अब कोसँग योग्यता छ त्यो धनी हुन्छ, जोसँग योग्यता छैन, संसारसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमता छैन, बजारसँग बिक्न सक्ने क्षमता छैन त्यो गरिब हुन्छ। हाम्रो शिक्षाले दुई प्रकारका नागरिकहरू उत्पादन गर्न गइरहेको छ। हामीले पञ्चायतको विरोध यही भनेर गरेको होइन, पछिल्लो बहुदलीय काममा पनि हामीले यही कुरा गरेको होइन, अनि त्यो कुराको खाडल हिजोभन्दा आज गहिरो हुँदै गएको छैन। त्यसकारण यी सबै कुराहरूले आज नागरिकको एकदमै धेरै चेतना बढेको छ। नागरिकको चेतना बढेको कारणले दबाब महसुस हुने स्थिति छ, तर दबाब सही ढङ्गबाट सृजना हुन सकेको छैन, रियाक्सन जस्तो देखिएको छ। त्यसैले नागरिकमा बढेको चेतनाका कारणले राजनीतिक नेतृत्वलाई सही ढङ्गले दबाब सृजना हुने स्थिति हामीले बनाउन सक्नुपर्छ। र यो सबै कुरालाई करेक्सन गरेर जान सकियो भने निराशाको अन्त्य भएर आशा र भरोसा जाग्न सक्छ। त्यसको निम्ति हामीले भित्रैदेखि हाम्रो राजनीतिले सुशासनको ग्यारेन्टी गरेको हुनुपर्छ। आज तपाईँ सरकारी कार्यालयमा जानुहुन्छ, म धेरै ठाउँमा यो कुरा भनेको छु, फाटवाला आउनु भएको छैन पाँच दिनपछि आउनुहोस्, सिडिओ साहब उद्घाटन गर्न जानुभएको छ एक हप्तापछि आउनुहोस्, त्यस्तो भन्न पाइन्छ? सरकारी कार्यालयमा तपाईँको काम किन नभएको हो फाटवालाले लिखित रूपमा जवाब दिनुपर्छ। नागरिकता बनाउन जानुभयो भने तपाईँले नाता प्रमाणित गरेर ल्याउनु नल्याउनु भएको कारणले तपाईँको नागरिकता आज बनाउन सकिएन। तपाईँले सरजीवन नगरेको कारणले तपाईँको जग्गा पास गर्न सकिएन। कानुनले निश्चित गरेका विषयहरू के पुरा नभएको कारणले तपाईँको काम नभएको, त्यो काम गर्ने ठाउँ अथवा राज्यको सेवा केन्द्रले भन्नुपर्छ। आज सबै मान्छेले राजनीतिभित्र व्यापक ढङ्गले भ्रष्टाचार छ भनेर भन्छ, राज्यका सबै अङ्गभित्र भ्रष्टाचार छ भनेर भन्छ, विभिन्न ढङ्गले राज्यका विभिन्न निकायमा जोडिएका मान्छेहरू इमान्दार छन् भनेर कसैले पनि पत्याउँदैन। हामी पुराना पार्टीका मान्छेहरूलाई पार्टीभित्रै सुशासनको कुरा गरिरहेका छौँ, पार्टीभित्रै तमाम व्यथितका विरुद्ध लडिरहेका छौँ, तर यो दलीय व्यवस्थामा दलको कोही मान्छेले गल्ती गर्यो भने त्यसको सम्पूर्ण विरासत बोक्नु पर्दो रहेछ। अनि कतिपयको राजनीति पुरानालाई मात्रै गाली गरेर मात्रै चलिरहेको छ। त्यसकारण मेरो विचारमा भ्रष्टाचार अन्त्य गर्ने गरी हामीले निर्मम ढङ्गबाट काम गर्न सक्नुपर्छ, कानुनहरू बनाउन सक्नुपर्छ, अभ्यासहरूमा ती कुराहरूलाई विकसित गर्न सक्नुपर्छ, देशमा सुशासन छ भन्ने एहसास महसुस आम नागरिकलाई गराउन सक्नुपर्छ। त्यस्तो भयो भने हाम्रो लोकतन्त्र साँच्चै आम नागरिकले खोजेको जस्तो हुन सक्छ। नीतिगत रूपमा प्रष्ट भएको नेतृत्व इमान्दार, लोकतन्त्रमा पारदर्शिता नहुने, जवाफदेहिता नहुने, उत्तरदायित्व वहन गर्न नसक्ने त्यस्तो अवस्था लोकतन्त्रभित्र हुनै सक्दैन। त्यसैले नेतृत्व जवाफदेही हुनुपर्छ, पारदर्शी हुनुपर्छ, उत्तरदायी हुनुपर्छ, नैतिक वहन त झनै हुनुपर्छ। त्यसैले हाम्रो राजनीतिमा मान्छेको विश्वास नबढेको कारण नेतृत्व नैतिकवान नभएको कारणले हो, पारदर्शी नभएको कारणले हो, जवाफदेही नभएको कारणले हो। त्यसैले यी तमाम विषयहरूलाई हामीले त्यस ढङ्गबाट सुधार गर्न सक्यौँ भने यही लोकतन्त्रले हामीलाई समुन्नति दिन सक्छ, समृद्धि दिन सक्छ। यो हाम्रो केही पोजिटिभ कुराहरूलाई धेरै नेगेटिभ कुराहरूले ढाकेको स्थिति छ। त्यसैले त्यो नेगेटिभ कुराहरू जुन ढाके छन्, जुन सतहमा छन्, त्यसलाई हामीले
सत्ताबाट हटाउन सक्नुपर्छ, नत्र भने मान्छेलाई आशा जगाउन सकिदैन। विदेशै जाने कुरा पनि कुराले पनि नेपालमा धेरै ठूलो समस्या भइसक्यो भन्ने मलाई लाग्दैन। हामीले दुईटा कुरा गर्नुपर्छ, विदेशमा गइसकेकाहरूलाई उनीहरूको नेपालतिर फर्किएको मन जोड्न सक्नुपर्छ। अब विदेश जाने यो क्रमलाई कसरी न्यूनीकरण गर्न सकिन्छ त्यसको बारेमा हामीले एउटा स्पष्ट साझा नीति ल्याउन सक्नुपर्छ। हामी कृषिमा अनेकौँ सम्भावना छ भनेर भन्छौँ, डकुमेन्टभित्रको सम्भावनाले कृषिमा युवाको आकर्षण बढ्दैन। आज यो देशमा कृषि कर्म गरेर कमाइ हुन्छ भनेर कसैले मान्छ? कृषि कर्म गर्यो भने घाटा हुन्छ, कृषि कर्म गर्यो भने मेहनत खेर जान्छ, यो वास्तविकता हो। सरकारले कृषि कर्म गर्यो भने घाटा हुँदैन, नाफा हुन्छ, ग्यारेन्टी गर्नु पर्यो। सरकारले कृषि कर्म गर्दा नाफा हुन्छ भन्ने ग्यारेन्टी गर्यो भने कोही पनि कतार जाँदैन, कसैको खेतबारी पनि बाँझो हुँदैन। हजारौँ लिटर दुध उत्पादन गर्ने किसानहरू, उत्पादन त भइरहेको छ नि, खै त बिक्री भएको, खै त यथोचित मूल्य प्राप्त गरेको। म हिजो मात्रै चुनावको सिलसिलामा इलाम गएर आएको, तिन दिन अगाडि भारतले इलामको चिया निकासीलाई प्रतिबन्ध लगाएको छ। हजारौँको रोजगारी चिया उद्योग अब कसरी चल्छ त? हामीले भारतबाट आयात गरेर थुप्रै चिज हामी प्रयोग गर्न सक्ने, हाम्रो चिया भारततिर निर्यात गर्न किन नसक्ने? त्यसकारण हामीले ठोस विषयहरू ल्याउन सक्नुपर्छ, त्यो भनेको नीति हो। पूर्वाधार विकासमा हामीले के गर्ने हो एउटा स्पष्ट नीतिका साथ हामी अगाडि जानुपर्छ। विकासमा हाम्रो प्राथमिकता के हो? सबैतिर हात हालेर सम्भव हुँदैन, रोजगारीको क्षेत्रमा हात हाल्नु पर्यो, उत्पादनको क्षेत्रमा हात हाल्नु पर्यो। अब ऋण लिँदा उत्पादन क्षेत्र बाहेक अन्ततिर प्रयोग गर्न नपाइने बनाउनु पर्यो। उत्पादनको क्षेत्रमा ऋण लिने, उत्पादनको क्षेत्रमा प्रयोग नगर्ने भने कसरी तिर्ने हो त? उत्पादनको क्षेत्रमा प्रयोग गरेर त्यही उत्पादन बेचेर तिर्ने व्यवस्था गर्नु पर्यो नि। मनलाग्दी ढङ्गबाट ऋण लिने, नागरिकको टाउकोमा ऋणको बोझ बढाउने अनि अर्थतन्त्र सधैँ गिरिरहने, यो नेतृत्वको असफलता। हरेक बजेट ऋणको जगमा उभिएको हुन्छ, त्यो कुनै उपलब्धि होइन। आज हाम्रो अर्थतन्त्र यति मन्दी किन छ, यति स्वस्थ किन छ? अर्थतन्त्रीय नीति साझा बन्न सकेन अनि सहकारी ठगी बढ्दै गयो। नेपालमा 73 लाख मान्छे सहकारीमा जोडिएका छन्। सहकारीले नेपालमा आर्थिक गतिविधि बढाएको थियो, बजारलाई चलायमान बनाएको थियो। सहकारी व्यवस्थित हुन नसकेपछि, सहकारीको पैसा अपचलन भएपछि बजारमा आर्थिक गतिविधि हुन सकेन, बजारमा आर्थिक मन्दी बढेर गयो। त्यसैले यो विषयलाई त्यही ढङ्गबाट बुझेर नेपालका सहकारीहरूलाई सक्रिय बनाउने, कसैले पनि अपचलन गर्न नसक्ने, व्यवस्थित विधिबाट चल्ने स्थिति हामीले बनाउन सक्नुपर्छ, अनि मात्रै हाम्रो अर्थतन्त्र गतिशील हुनसक्छ। त्यसैले यी सन्दर्भहरूमा हाम्रो राजनीति प्रष्ट हुन आवश्यक छ। आज संसदको गणित पुर्याउनका निम्ति सबैले सोधेको प्रश्नको जवाफ नदिए पनि हुने भएको छ। प्रश्नहरू अरूलाई मात्र गर्न पाइन्छ भन्ने होइन, अरूले गरेको प्रश्नहरूलाई पनि उत्तर दिन सक्ने हुनुपर्छ भन्ने मलाई लाग्छ। त्यसकारण हामीले गणित प्रधान राजनीति विकसित गर्दा हाम्रो राजनीतिबाट नैतिकता हरायो। एकदमै लामो योगदान गरेका हाम्रा आदरणीय नेताहरूप्रति समाजको विश्वास गुमेर गयो। अब मेरो सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नभएर केही फरक पर्दैन, आदरणीय नेता केपी शर्मा ओलीज्यूलाई प्रधानमन्त्री नभएर केही फरक पर्दैन, पुष्पकमल दाहालज्यूलाई प्रधानमन्त्रीबाट हटेर केही फरक पर्दैन। फरक के पर्छ भने बारम्बार प्रधानमन्त्री हुने तर देशलाई केही दिएको पुष्टि नहुने हो भने तपाईँको जीवनमा सबभन्दा ठुलो फरक पर्छ। प्रधानमन्त्री नहुनुहोस् तर खण्डित भएको राजनीतिलाई जोडेर देखाइदिनुहोस्। प्रधानमन्त्री नहुनुहोस् नेपालको अर्थतन्त्र जुन ओह्रालो लागेको छ त्यसलाई रोकेर उकालो बाटोतिर
हिँड्ने होइन दौडिने बनाइदिनुहोस्। तपाईँलाई प्रधानमन्त्री भएको भन्दा धेरै माथि उचाइमा नेपाली जनताले पुर्याउनेछ। त्यसकारण आजको राजनीतिको न्यारेटिभ बदल्नका निम्ति नेतृत्वले आफूलाई बदल्न आवश्यक छ, नेतृत्वले आफ्नो प्राथमिकता फेर्न आवश्यक छ। हामी कहाँ गुटवादी राजनीति हाबी भयो, हाम्रो लोकतन्त्र गुटवादी लोकतन्त्र भयो। वास्तवमा राजनीतिमा गुट बलियो बनाएर आफूलाई डिफेन्ड गर्न लगाएर नेतृत्वमा बसिरहने कुरा स्वाभाविक होइन। प्रधानमन्त्री भएको व्यक्तिले एकदम राम्रो काम गर्नुभयो भने देशैभरिका आम नागरिक उहाँको गोठभित्र बस्छन्। उहाँ पार्टी सभापति अध्यक्ष लड्नुभयो भने राम्रो गरेको प्रधानमन्त्रीले सधैँभरि जितिरहन्छ। उहाँ प्रधानमन्त्रीबाट भाग्न खोज्नुभयो, छोडेर हिँड्न खोज्नुभयो भने तपाईँ राम्रो गर्ने प्रधानमन्त्री हो, त्यसकारण तपाईँ छोड्न पाउनुहुन्न, अर्को कार्यकाल फेरि बस्नुहोस् भनेर जनताले भन्ने स्थिति आउँछ। तर हामी कहाँ त प्रधानमन्त्री भएको मन्त्री भएको नेतृत्वले के गर्छ, स्वाभाविक अस्वाभाविक रूपमा रिसोर्स जम्मा गर्छ, त्यो रिसोर्स खर्च गरेर गुट बनाउँछ, अनि त्यो गुटलाई डिफेन्ड गर्न लगाएर राजनीति गर्छ। त्यसैले हाम्रो लोकतन्त्रभित्र गुट प्रधान भयो, सत्ता प्रधान भयो। त्यसकारण हाम्रो लोकतन्त्रले गुट अन्त्य गर्न सक्नुपर्छ, बहस नीतिको हुनुपर्छ, पार्टीभित्र बहस नीतिको हुनुपर्छ, देशभित्र बहस दलहरूका बिचमा बहस नीतिको हुनुपर्छ। म काङ्ग्रेस हुँ, अर्को कोही अर्को पार्टीको हुन सक्नुहुन्छ, दुईवटा पार्टीका सबै कुरा त मिल्दैनन्। त्यो नमिल्ने कुरा के हुनुपर्छ भने नीतिको विषय हुनुपर्छ, छिमेकीसँगको सम्बन्ध कस्तो हुनुपर्छ, अन्तर्राष्ट्रिय जगतसँगको सम्बन्ध कस्तो हुनुपर्छ, नेपालमा सुशासन कायम गर्नका निम्ति संवैधानिक अङ्गहरूलाई कसरी स्वतन्त्र बनाउन सकिन्छ, यस्ता विषयहरूमा अन्तर्विरोधहरू हुनसक्छ। नीतिमा भिन्नता हुने कुरा स्वाभाविक हो, तर आज नीतिमा भिन्नता होइन, चरित्रमा समानता छ, नीति शून्यता छ, खालि सत्ताका निम्ति मात्रै झगडा छ। आज बोल्न पाइएको छैन भन्ने होइन, फरक मत राख्न पाइएको छ, तर फरक मत राख्न पाइएको छ तर कसैले सुनिरहेको छैन। फरक मत राख्नु मात्रै लोकतन्त्र हो त, फरक मत राखेर सुनिनु लोकतन्त्र हो। आज लोकतन्त्रका अन्य धेरै कुराहरू भइरहेका छन्, तर ती सबै हुँदा पनि सुशासन भएन भने ती अरू हुनुको अर्थ हुँदैन। सबैले करप्सनका बारेमा विरोध गरेको छ, सुशासन ल्याउँछु भनेर प्रतिबद्धता व्यक्त गरेको छ, सबैतिर अपचलन गर्ने ठगी गर्नेलाई कारवाही हुनुपर्छ भनेर भनेको छ, तर व्यवहारमा के छ त? त्यसैले यी भन्ने मात्रै विषय हुन् भन्ने ढङ्गबाट हामी गयो भने हाम्रो लोकतन्त्र कमजोर मात्र होइन, समाप्त हुन्छ। त्यसैले हाम्रो लोकतन्त्रलाई समाप्त हुने स्थितिमा अघि प्रश्न गर्ने साथीले भन्नुभयो जस्तै दलहरूले नै पुर्याएका हुन्। अझ मान्छेमा त पछिल्लो समय नयाँमाथि बढी भरोसा थियो, नयाँ त पुरानो भन्दा पनि खराब रहेछ भन्ने सन्देश बाहिर गइसकेको छ। त्यसकारण हामीहरूले यो सबै कुरालाई पार्टीभित्र लोकतन्त्र आन्तरिक लोकतन्त्र विकसित गर्नका निम्ति हामीले त्यहाँभित्र काम गर्न जरुरी छ। पार्टी पूर्ण लोकतान्त्रिक भयो, पार्टीभित्र व्यापक ढङ्गबाट आन्तरिक लोकतन्त्र विकसित भएर गयो भने हामीले देशको लोकतन्त्र सुदृढ गर्न धेरै गाह्रो छैन। नेतृत्वको प्रवृत्ति मिल्यो, सत्ता प्रधान हो भन्ने कुरा सबै पार्टीका नेताहरूले मान्नुभयो, सबै त्यही ढङ्गबाट चल्नुभयो। नेपालका दलहरू सबैले मानेको दलको नेतृत्व, सबै दलको नेतृत्वले मानेको एउटा मात्रै कुरा छ, सत्ता प्रधान हो, त्यो जसरी पनि हात पार्नुपर्छ। यो नेपालको साझा नेतृत्वको विषय हो, नेतृत्वको साझा विषय हो। त्यसैले यो नेपालको नेतृत्वको साझा विषय बनिसकेपछि अब यो गलत विषय लोकतन्त्र विरोधी विषयलाई भत्काउनका निम्ति हामीले आफ्नै पार्टीभित्र नेतृत्वसँग सङ्घर्ष गर्न जरुरी छैन।
त्यसुनाले मेरो विचारमा हामीले यी विषयहरूलाई त्यस ढङ्गबाट बुझ्यौँ र त्यस ढङ्गबाट सक्रिय हुने परिस्थिति निर्माण गर्न सक्यौँ भने हामीले यो व्यवस्थालाई बदल्ने होइन, व्यवस्थाभित्रको अभ्यासलाई सुधार्न सक्छौँ। संवैधानिक व्यवस्थालाई बदल्ने कुरा पनि आइरहेको छ, काङ्ग्रेस र एमाले मिल्ने कुरा पनि आइरहेको छ। काङ्ग्रेस र एमाले सत्ताका निम्ति मात्रै मिल्यो भने यो देशको सबभन्दा ठुलो दुर्भाग्य हुन्छ। कसैलाई प्रधानमन्त्री हुन मन लागेको छ, काङ्ग्रेस पार्टी मिलाएर एमालेको प्रधानमन्त्री हुने, एमाले पार्टी मिलाएर काङ्ग्रेसको प्रधानमन्त्री हुने, त्यो परिवर्तन खालि प्रधानमन्त्री हुने कुरामा मात्रै हुन्छ, त्यसपछि त आशा केही बाँकी नै रहँदैन। यदि भ्रष्टाचार अन्त्य गरेर सुशासन ल्याउने कमिटमेन्टसहित काङ्ग्रेस एमाले मिल्ने हो भने त्यो देशलाई आवश्यक छ। संवैधानिक व्यवस्थाभित्र निर्वाचन प्रणालीलाई व्यवस्थित गर्ने हो भने काङ्ग्रेस एमालेको मिलन आवश्यक छ। यो बोझिलो सङ्घीयतालाई छरितो बनाउने हो भने काङ्ग्रेस एमालेको मिलन आवश्यक छ। मैले मेरो पार्टीभित्र प्रस्ताव गरेको छु, आजको संसदको सङ्ख्या घटाएर 201 पुर्याउँ, प्रदेशको सांसदको सङ्ख्या 1/3 घटाएर त्यसअनुसार कायम गरौँ, पालिकाको सङ्ख्या घटाएर वडाको सङ्ख्या बढाउँ। हामीले त सिंहदरबार आँगन आँगनमा पुर्याउन खोजेको, वडाको सङ्ख्या बढाएपछि सिंहदरबार घर आँगनमा पुग्छ। समानुपातिक प्रणाली हटाउँ, प्रत्यक्ष निर्वाचन प्रणालीबाट संसदलाई समावेशी बनाऊ। संसदमा 33% महिला चाहिन्छ, राष्ट्रिय पञ्चायत राष्ट्रिय सभामा त्यो भएर हुँदैन, तर त्यो व्यवस्था पनि प्रत्यक्ष निर्वाचन प्रणालीबाट गरौँ। यी विषयहरू संवैधानिक अङ्गलाई आज स्वतन्त्र निष्पक्ष ढङ्गबाट कार्य सम्पादन गर्नका निम्ति संवैधानिक अङ्गको प्रमुख नियुक्तिको प्रक्रियालाई फेरौँ, सम्पत्ति शुद्धिकरणलाई शक्तिशाली बनाऊ। 46 मात्र होइन, 46 अगाडिदेखि आजसम्मका पदमा बसेका, सार्वजनिक पदमा बसेका सबैको सम्पत्ति छानबिन गरौँ। आजसम्म सब चर्चामा रहेका सबै घटनाहरूमाथि छानबिन गरौँ। त्यसमा काङ्ग्रेसले सहमति जनाउनेछ, सहमति नजनाउने काङ्ग्रेसहरूलाई सहमति गर्न काङ्ग्रेसका हामी जस्ताले बाध्य बनाउनेछ। गलत गरे, जनविरोधी काम गरे, राज्यले छोड्दैन भन्ने नजिर स्थापित गरौँ, राजनीतिमा नैतिकवान मात्रै टिकिरहन्छ भन्ने नजिर स्थापित गरौँ। राजनीतिले नीति र नैतिकता अनि त्यो दुवै बोकेको नेतृत्व स्थापित गर्ने परिस्थिति निर्माण गरौँ। त्यसो गर्न सकियो भने यो सबै निराशा अन्त्य भएर जान्छ। आजको हाम्रो लोकतन्त्रमाथि कसैले टिप्पणी गर्दैन, हामीसँग आजको संविधानले दिएको विषयहरूमध्येमा पञ्चायतको संविधानमा 10% पनि थिएन, तर मान्छे जबरजस्त के भन्दैछन् भने योभन्दा त त्यही पो राम्रो थियो कि। त्यसैले जनताको सम्पूर्ण अधिकारलाई सुरक्षित गरेको यो संविधानमाथि जुन ढङ्गबाट टिका टिप्पणी भइरहेको छ त्यो अभ्यासमा भएको कमजोरीको कारणले हो। अभ्यास बदलौँ, हामी उन्नत समुन्नत लोकतन्त्र निर्माण गर्नका निम्ति हामी अगाडि बढौँ। त्यसका निम्ति रियाक्सनले मात्रै हुँदैन, समस्या उठान गर्ने समाधान पनि सँगसँगै दिन सक्नुपर्छ।